शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक महानुभावहरू, श्रद्धालु भक्तजनहरू नमस्कार। हजुरहरू हामीहरूको बीचमा एकादशीमा पनि अत्यन्त पावन एकादशी हरिबोधिनी नाम गरेकी एकादशी आउनुभएको छ। विशेष गरेर यो एकादशीको महिमा सर्वोपरि रहेको छ। यो एकादशीमा बसेका व्रतहरूले अत्यन्त ठुलो फल दिन्छन् भने यो समयमा गरेका दानहरूले पनि अत्यन्त ठुलो फल दिन्छन्। यो समयमा गरेका भगवानका मन्त्रहरूको श्रवणले, भगवानका कथाहरूको श्रवणले पनि अत्यन्त ठुलो फल दिन्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ भने एकादशी महात्म्यमा पनि यो कुरालाई विशेष वर्णन गरिएको छ। आजको यस श्रृङ्खलामा दर्शक महानुभावहरू, हजुरहरूका लागि म श्रवण गराउन गइरहेको छु कार्तिक शुक्ल एकादशीको कथा अथवा हरिबोधिनी नाम गरेकी एकादशीको व्रतकथा। अत्यन्त भक्तिपूर्वक भगवानमा चित्त लगाएर श्रवण गर्नुहोला। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मोवाच प्रबोधिन्याश्च माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तमा। विशेष गरेर नारद नाम गरेका मुनिलाई ब्रह्माजीले एकादशीको महिमाहरू श्रवण गराउँदै जानुभएको छ। अघिल्ला एकादशीहरूको प्रसङ्गसम्ममा भगवान श्रीकृष्ण र युधिष्ठिरजीका संवादहरू, त्यसै गरी ती एकादशीका व्रत बसेका सम्पूर्ण प्रकारका लीलाहरू श्रवण गरिसकेका नारदजीलाई फेरि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ। अब आजको दिनमा कार्तिक शुक्ल नाम गरेको एकादशी, कार्तिक शुक्ल पक्षको एकादशीको कथा सुनाइन्छ। ब्रह्माजीले भन्नुभयो, हे मुनिहरूमा श्रेष्ठ नारद, प्रबोधिनी नाम गरेकी जुन हरिबोधिनी एकादशी रहेकी छन्, ती व्रतको महात्म्य सारा पापलाई हर्ने र भयभरका पुण्य बढाउने तथा असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने खालको हुन्छ। अब त्यो व्रतको महिमाबारे, त्यस्तै गरी एकादशी व्रतको महिमाबारे तिमीले श्रवण गर। हे विप्रेन्द्र नारद, पृथ्वीमा गङ्गा, भागीरथी आदि नाम गरेका यी तीर्थहरू तबसम्म आफ्ना पुण्यले शोभायमान हुन्छन् जबसम्म सारा पापहरू हरण गर्ने हरिबोधिनी नाम गरेकी एकादशी कार्तिकमा आउँदैनन्। अथवा सम्पूर्ण तीर्थहरू पनि कार्तिकमा जब यो व्रतको समय आउँछ तब यो व्रतको प्रभावले गर्दा उनीहरू मलिन हुन्छन्, अर्थात् यो व्रतको प्रभाव अत्यन्त ठुलो रहन्छ। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू पनि तबसम्म शोभायमान रहन्छन्, तबसम्म शक्तिशाली रहन्छन् जबसम्म कार्तिकमा भगवान श्री विष्णु जागा हुने उनको तिथि हरिबोधिनी नाम गरेको एकादशी आउँदैन। हजारौँ अश्वमेध यज्ञ गरेको फल र सयकडौँ राजसूय यज्ञ गरेको फल, पुण्य फल मनुष्यले यी प्रबोधिनी अथवा हरिबोधिनी एकादशीमा गरेको एउटै व्रत अथवा उपवासले मात्रै नै प्राप्त गर्दछ। अत्यन्त भक्तिपूर्वक यो कथाको श्रवण गर्दछ भने पनि त्यो श्रवण गर्ने श्रोताले पनि ठुलो प्रकारको पुण्यको भाग प्राप्त गर्दछ। तब नारदले भने, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ र पितामह, राति मात्र खानाले के पुण्य हुन्छ अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ? हे पितामह, त्यो कुरा मलाई कृपा गरेर बताइबक्सियोस्। तब ब्रह्माजीले भन्नुभयो, एक छाक मात्र खानाले 1 जन्मको, राति मात्र खानाले 2 जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको सम्पूर्ण प्रकारको पापहरू नाश भएर जान्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ,
जुन पाइँदैन पाइनेछ र जो तिनै लोकमा देखिँदैन त्यस्तो प्रकारको अत्यन्त ठुलो अथवा सोच्नै नसकिने खालको आफूले चिताएका वस्तु पनि हरिबोधिनी एकादशीको व्रत बस्ने व्यक्तित्वहरूले प्राप्त गर्न सक्दछन्। मेरु र मन्दराचल जस्ता थुप्रा ठुला जो पापहरू रहेका छन्, जो जनहरू नित्य पापमा रत भएर अत्यन्त दुखी भएर रहेका छन्, त्यस्ताहरूका पनि सारा पाप हरण गर्ने यो हरिबोधनी एकादशीको महिमा रहेको छ। यो एकादशीको व्रत बस्नाले त्यस्ता प्रकारका पापहरू छिनमै धुलो भएर जान्छन्। हजारौँ पूर्व जन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्म छन् ती सबै यो समयमा गरिएको अत्यन्त भक्तिपूर्वक गरिएको व्रतले, त्यसै गरी रात्रिमा गरिएको जागरामले गर्दा जसरी अग्निले कपासलाई डढाएर भस्म पार्दछ, त्यसरी नै यो व्रतको दिनमा गरेको प्रभावले ती सम्पूर्ण पापहरू नाश भएर भस्मीभूत भएर जान्छन्। हे मुनि श्रेष्ठ, जो जन आफ्नै इच्छाले अथवा श्रद्धाले विधिपूर्वक यी हरिबोधिनी नाम गरेकी एकादशीमा उपवास रहने काम गर्दछन्, उनीहरूले पुराका पुरा माथि कही बमोजिमका सम्पूर्ण प्रकारका पापहरू नष्ट गरेर अत्यन्त ठुला पुण्य फलहरू प्राप्त गर्दछन्। जो मनुष्य माथि भने अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्दछन्, हे मुनिहरूमा श्रेष्ठ नारद, ती पुण्य थोरै भए पनि मेरु पर्वत जत्रै फल दिनेवाला ठुला हुन्छन्। यो एकादशीमा गरेका व्रतहरू, पुण्यहरू, दानहरू, सहयोगहरू अत्यन्त महान भएर रहन्छन्। हे नारद, जो जन विधिहीन भएको मनमाना पुण्य कर्म गरे भने मेरु पर्वत जत्रै ठुलो पुण्य कर्म भए पनि त्यसले एक रत्ती पनि धर्मको फल प्राप्त गर्दैनन्, अथवा धर्म कर्म गर्नको लागि भक्ति भाव हुनुपर्दछ, श्रद्धा हुनुपर्दछ, त्यसै गरी विधिको प्रयोग गरिएको हुनुपर्दछ, सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, त्यसै गरी ईश्वरको अस्तित्वलाई नमान्ने अथवा ईश्वरका लीलाहरूमा अपवाद खडा गर्ने, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता प्रकारका दुष्टमती भएका व्यक्तित्वहरूका शरीरमा कहिल्यै पनि धर्मले बास गर्दैनन्। त्यस्तै अर्काकी स्त्रीमा, अर्काको पुरुषमा ध्यान दिनेवाला, भोग गर्नेवाला, पटमूर्ख, अरूले उपकार जसले उपकार गर्छ उसैलाई घात गर्नेवाला, त्यसै गरी अरूलाई ठगी गर्नेवाला, यस्ता जो छन् ती प्राणीहरूका शरीरमा पनि धर्म रहनै सक्दैनन्, अर्थात् टिक्नै सक्दैनन्। चाहे ब्राह्मण हुन् चाहे शूद्र हुन्, यदि उनीहरूले आफ्नी स्त्री बाहेक छोडेर अरू स्त्रीलाई गमन गर्दछन् भने, अथवा स्त्रीहरूले अन्य पुरुषहरूको आकाङ्क्षा गर्दछन् भने तिनीहरूमा चाण्डाल तुल्य प्रकारको पाप निस्किएको हुन्छ, अर्थात् तिनीहरू अत्यन्त अपवित्र भएका हुन्छन्। जो स्त्री पुरुष आफ्ना धर्मले शहीद भएका दम्पतिलाई त्यागेर अन्यहरूलाई कल्पना गर्दछन् अथवा अरूका साथमा हिँड्दछन्, अरूका साथमा विविध प्रकारका क्रियाकलापहरू गर्दछन् भने तिनीहरूलाई सन्तान नहुने समस्या हुन सक्दछ, जन्मभरि कमाएको पुण्य पनि नरहन सक्दछ। गुरुका साथमा या ब्राह्मणका साथमा, त्यसै गरी अत्यन्त ज्ञानीजनका साथमा अनि गरिब दुखीहरूलाई जसले घमण्ड गरेर दुःख दिन्छन् तिनीहरूको पुण्य कर्म तुरुन्तै नाश हुन्छ र ती जनहरू जीवनमा धन सम्पत्ति प्राप्त गर्न सक्दैनन्। सदाचार नगर्ने मानिसहरूको, त्यसै गरी वेश्यावृत्तिमा संलग्न हुने व्यक्तित्वहरूको, त्यसै गरी दुष्ट जनहरूको सङ्गत गर्ने अनि त्यसै गरी दुष्टहरूको सेवा गर्ने, त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो बटारेर अन्तै जान्छन्। हे श्रेष्ठ, जो जन पतित नीचहरूका साथ सङ्गत गर्दछन् तथा उनका घरमा गइरहने गर्दछन् त्यस्ता जन अवश्य नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। जब ती नीच स्थलहरूमा जाँदछन्, नराम्रा व्यक्तिहरूको सङ्गत गर्दछन्, बिस्तारै उनीहरूका प्रभाव सर्दै जान्छन् र आफू पनि कुलतमा फस्दछन्, आफ्नो घरमा पनि नराम्रो हुन थाल्दछ। जो अधम मनुष्यहरू, साधु अथवा विद्वानहरूको, त्यसै गरी राम्रो कर्म गर्ने व्यक्तित्वहरूको अपमान गर्दछन्, ती त्रिवर्ग धर्म अर्थ कामका फलले हीन अथवा रहित भएका हुँदा नरकमा त्यो नरकको आगोले डढाइन्छन्। जो अधम मनुष्यहरू
अत्यन्त असल ज्ञानी व्यक्तित्वहरूको अपमान गरेर रमाउँछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्न सक्दैनन् अथवा एउटाले एउटाको उपहास गरेको हेरेर बस्दछन्, त्यस्ता ती मनुष्यहरूले पनि आफ्नो कुल आफ्नै अगाडि नाश भएको देख्नु पर्दछ। भ्रष्ट आचार विचार हुने जनको, त्यसै गरी यताका कुरा उताका कुरा यता बिगारेर लगाउनेहरूको, महामूर्ख सटहरूको शरीरले जतिसुकै दान हवन गरे पनि उनीहरूको असल गति हुन सक्दैन जबसम्म हरिबोधिनी नाम गरेकी एकादशीको उदय हुँदैन। त्यसकारण सम्पूर्ण मनुष्यले आफ्नो कल्याण नहुने, त्यसै गरी लोकले निन्दा गर्ने अथवा समाजका मानिसहरूले छि भन्ने खालको कुनै पनि कार्य नगर्नु। सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन, सबैको मन प्रसन्न रहन्छ त्यस्तो प्रकारको कार्यको सम्पादन गर्नु। जो मनुष्यहरू तन मनले म एकादशीको यी हरिबोधनीको एकादशीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छन् अर्थात् चिताइरहन्छन्, त्यस्ता जनका 100 जन्मदेखि त्यसरी सँगालेर राखेका पाप पनि बिलाएर जान्छन् अथवा त्यस्ता पापीहरूका पाप नष्ट गर्नेवाला यी हरिबोधिनी नाम गरेकी एकादशी छन्। जो जन प्रबोधिनीको रातभरि जागराम गर्दछन् तिनीहरूले आफ्ना त्यस पुण्यले बितेका, आउने र भइरहेका अर्थात् पछाडिका, अगाडिका र वर्तमान 10,000 आफ्ना वंशजलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछन् अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उनीहरूका पितृहरू खुसी हुँदै सजधजका साथ भगवान विष्णुको लोकमा निवास गर्दछन्। जुन जनहरूले अत्यन्त ठुला ठुला पापहरू, हत्या समानका घोर पाप गरेका भए पनि यदि उनीहरूले क्षमा याचना गरेर अबको दिनदेखि यस्तो प्रकारको कुनै पाप कर्म गर्ने छैन, त्यसैको लागि आज यी प्रबोधिनी अथवा हरिबोधिनीको एकादशीको व्रत बस्दछु भनेर रातभरि जागराम गरे भने उनीहरूका सबै पाप धोइनेछन्, ती जनहरू पनि निष्पाप हुनेछन्। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्यफल यी हरिबोधिनीमा व्रतपूर्वक रातभर जागराम गर्यो भने सजिलैसित प्राप्त हुन्छ। अर्थात् यो समयमा व्रत बस्नाले, व्रत कथाको श्रवण गर्नाले, दान सहयोग पुण्य आदि कर्म गर्नाले पनि ठुलो त्यो पुण्यरूपी फल प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा आदि दानहरू यी महादान गरेर पनि त्यति ठुलो पुण्य फल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधिनीको रातभर हरिको कीर्तन गर्दै जागरम गरेर पाइन्छ। हे मुनि शार्दुल, हे मुनि श्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसले नै आफ्नो कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा, व्रत कथाको श्रवण र जागरण गरेको छ। जसरी मनुष्यहरूको एक दिन मृत्यु हुनु अवश्य पनि निश्चित छ, त्यो सोचेर मृत्यु भएर जाँदाका दिनमा सबैलाई आफ्नो केही कीर्ति छोडेर जानु पर्दछ। त्यसै गरी आफ्नो परलोक गमनका लागि भनेर केही पुण्य पनि सञ्चय अवश्य पनि गर्नु पर्दछ। तिनै लोकमा जो कोही यानि भयभरका तीर्थहरू छन्, ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। जो जन राम्रोसित यी हरिबोधिनीको व्रत पूजा र जागरण गर्दछन्, सारा कर्मलाई त्याग गरेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् भगवान श्री हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर यानि अति उत्तम हरिबोधिनी एकादशीको व्रत जुन कार्तिक मासको रहेको छ, विशेष गरेर कुनै समयमा अधिक मास भएको समयमा मङ्सिर मासमा पुगे पनि यो तिथि अनुसार पक्ष अनुसार कार्तिक मासको पक्षमा रहेको हुन्छ। यसमैमा गर्नुपर्दछ। त्यही जन ज्ञानी हो, जो जन त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्यु लोकको जुन पृथ्वी रहेको छ त्यहाँ सुख प्राप्त गर्नेवाला र मृत्यु पश्चात मोक्ष पनि त्यसैले प्राप्त गर्दछ। जसले हरिबोधिनीको व्रत गर्दछ, धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यी हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छन्। जीवनमा एकै पल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ भनेर शास्त्रहरूले कहेका छन्। हे नारद, प्रबोधिनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रत मनुष्यले गर्नुपर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ, हरिबोधिनीमा जागराम गरे
गोविन्द भगवानले त्यसलाई बगाइदिनुहुन्छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नानहरू गर्दछन्, दानहरू गर्दछन्, जपहरू गर्दछन्, होमहरू गर्दछन्, ती सबै अक्षय अर्थात् कहिल्यै पनि ननासिने हुन्छन्। जो मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरूबाट छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहलाई पनि नाश गरिदिन्छ। तसर्थ विश्वको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलझल पार्दै हरि भगवानको धाममा खटाखट जान्छ। हे कार्तिकको शुक्ल पक्षमा पर्ने प्रबोधिनी एकादशीलाई कान्ति र कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक एकादशीको आराधना गर्नुपर्दछ। हे बाबु नारद, बालककालमा, यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप सैकडौँ जन्मदेखि गरेर थुपारिएका छन्, ती पाप थोरै हुन् अथवा धेरै हुन्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको अथवा गिलो होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पापकन हरिबोधिनी एकादशीका दिनमा भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा पारेर पखालिन्छ। त्यसै गरी भक्तिपूर्वक यो व्रत कथाको श्रवण गर्यो भने पनि तन मन वचन पवित्र भएर पापहरूको नाश हुन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिन्छ, पुण्य बढाइदिन्छ, ठुला ठुला पापहरू हटाइदिन्छ। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान ध्यान जपको जो फल बताइएको छ, प्रबोधिनीमा रात्रि जागरण गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँछ भनिएको छ। प्रबोधिनीमा जो स्नान दान जप होम स्वाध्याय र हरिको पूजा गरिन्छ, त्यो सब अघि पछिको भन्दा करोड गुणा बराबरको पुण्य फल दिने हुन्छ। जन्मेदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ, त्यो सबै पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने अथवा त्यो व्रतको अपमान गर्यो भने त्यो सम्पूर्ण बेकार भएर जान्छ। जो मनुष्य विश्वको व्रत पूजा आजा नगरिकन कार्तिक मास जुन यो पक्ष अनुसार प्राप्त हुने कार्तिक कृष्ण र शुक्ल पक्ष रहेको छ, त्यो पक्ष बिताउँछन् भने उनीहरूले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद प्राप्त गर्न सक्दैनन्। हे विप्रेन्द्र श्रेष्ठ, हे ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रमपूर्वक पनि सबै कामना यानि चाहेको कुरो पुरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना यानि व्रत गर्ने गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नु पर्दछ, अर्थात् अरूको घरको अन्न भोजन गर्नु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुन्छ। कार्तिकमा सत्शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्नहरू यज्ञ वा दान वा हात्ती घोडा आदिका दानहरूले पनि हुनुहुन्न। जो मनुष्यहरू कार्तिकमा एकै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि भगवान श्री विष्णुको कथा लाउँदछन् अथवा सावधान भएर सुन्दछन् भने त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्य फल प्राप्त हुन्छ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रही हे मुनि सधैँ सत्शास्त्रको अवलोकन वा सुन्ने काम गर्नु पर्दछ। हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा जुन कार्तिक मासको यो एकादशी रहेको छ, कार्तिक शुक्ल पक्षको एकादशी रहेको छ, यसमा हरि भगवानको कथा कहन्छन् वा सुन्दछन् भने उनीहरूले आफ्ना 100 कुललाई उद्धार गर्दछन्। जो मनुष्य दिनहुँ सत्यशास्त्र पुराण आदि सुनेर यो मासलाई बिताउँदछन्, उनीहरूले आफ्ना सारा पापलाई डढाउँदछन् र 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछन्। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछन्, विशेष गरेर कार्तिक मासमा अवश्य सुन्ने गर्दछन् भने उनीहरूले 1000 गाईदान गरेको फल प्राप्त गर्दछन्। हे मुनि नारद, हरिको जाग्ने दिन हरिबोधिनीका दिन जो मनुष्यले हरिको कथा भन्न लगाउँदछन्, साथै 2 पावले भूमिको
दान गर्दा जो फल पाइन्छ त्यो फल उनीहरूले प्राप्त गर्दछन्। हे मुनि शार्दूल नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन अत्यन्त प्रसन्न रहन्छन्, त्यस्तै गरी कथा सुनाउने ब्राह्मणको पूजन गर्दछन्, उनीहरूलाई दानहरू गर्दछन्, तिनीहरूलाई पनि पछि सनातन लोकमा बास मिल्छ। पिता ब्रह्माका यस्ता वचन सुनेर नारद मुनिले फेरि भने, नारदले भने, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान, हे भगवान, जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो सबै बताइबक्सियोस्। नारदजीको यस्तो वचन सुनेर तब ब्रह्माले वचन बोल्नुभयो। ब्रह्माले भन्नुभयो, हे द्विजोत्तम नारद, एकादशीको दिन हरेक प्रकारका एकादशीहरूको व्रत बस्दाखेरि के गर्ने भन्ने कुरा यो हरिबोधिनी नाम गरेकी एकादशीको महिमामा श्रवण गराइन्छ, किनकि एकादशीहरूमा पनि महान यी एकादशी रहेकी छन्। बिहानै ब्रह्म मुहुर्तमा अर्थात् 2 घडी रात्रि छँदै उठेर शुचिपूर्वक दतिवन लगाइवरिकन नदी, पोखरी, कुवामा वा बापीमा नभए घरैमा पनि पहिले नुहाउनु पर्दछ। आफ्ना नित्य कर्महरू गर्नु पर्दछ नि भगवान केशवको पूजा गरेर त्यसपछि भगवानका चरित्र कथाहरू श्रवण गर्नु पर्दछ। हे महाभाग, हे भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु पर्दछ। हे हरि, एकादशीको दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण हुनुहोस् अथवा मेरो रक्षक हुनुहोस्। एकादश्यां निराहार स्थित्वा निपरेऽहं भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। यस्तो मन्त्र भनी देवताहरूका पनि देवताती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नजिकमै रहेर हरि कीर्तन गर्दै दिनभरि अत्यन्त पुण्य कर्महरू गर्नुपर्दछ भने रात्रिमा जागरण गर्नुपर्दछ। हे मुनि, त्यो दिन रातभरि हरि विष्णुका गाना बजाना, नाच कीर्तन अथवा हरिका कथाहरूको श्रवण आदि जो जन गर्दछन् ती जनहरू पुण्यात्मा पुरुष, परन्तु तिनै लोकमा माथि रहन्छन्, तिनीहरू अत्यन्त माथि रहन्छन्, तिनीहरूको स्थान अत्यन्त महान रहन्छ। यो हरिबोधिनीमा धेरै धेरै फुल, धेरै फल, कपुर, अगर कुमकुमहरूले जसले हरि भगवानको पूजन गर्दछन् तिनीहरूले अत्यन्त ठुलो फल प्राप्त गर्दछन्। हे मुनि श्रेष्ठ नारद, हरिको बार प्रबोधिनी एकादशीको दिनमा नित्य साध्य नगरिकन पूजा आजा गर्नुपर्दछ अथवा कुनै लोभ नगरिकन पूजा गर्नुपर्दछ, किनकि यस दिन गरेको पुण्यको फल असङ्ख्यातया नकि गन्नै नसकिने हुन्छ। प्रबोधिनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा राम्रा फलहरूले हरि भगवानको पूजन गर्नु र बिहान शङ्खमा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ्य दिनु। जो पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सबै प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा पुण्य फल प्रबोधिनीमा अर्घ्य दिँदा पाइन्छ। त्यस दिन राम्रा राम्रा गस्तीका फुलहरूले जो जनार्दनको पूजन गर्दछन् हे मुनि श्रेष्ठ, त्यस्ता पुण्यात्मालाई साक्षात् इन्द्रले पनि हात जोडेर नमन गर्दछन्। हे विप्रेन्द्र नारद, तपस्याले प्रसन्न पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरा अगस्ती फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे नारद, जो जन यस समयमा श्री कृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजन गर्दछन् ती सबैलाई मैले बताएको मुक्ति मिल्दछ। हे वत्स नारद, जो जन कार्तिक मासको समयमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानलाई पूजन गर्दछन् तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू खाक गराउँदछन्। दर्शन गरिएकी, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तन गरिएकी, स्तुति गरिएकी, रोपिएकी, सेचन गरिएकी अथवा सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर यानकि वैकुण्ठ धाममा निवास गर्दछन्। हे मुनि नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म सुकृत पुण्य फैलाउँछिन्, अर्थात् पुण्यको वृद्धि गराउँदछन्। हे मुनि नारद, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर उसका बिया, पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् तिनीहरूका घरमा, तिनीहरूका कुलमा जो जन्मिएका छन्
जो पछि जन्मनेछन् र जो बितिसके ती सबैजनको 2000 कल्पवर्षसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा बास हुन्छ। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले यमालय अर्थात् नरकमा कहिल्यै पनि जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने हे ब्राह्मण नारद, सबै कामना पुरा गरिदिने हरि कदमले पूजा नै गरिपछि त प्रसन्न भएर फुरुक्क पर्नुमा के आश्चर्य छ र। अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जन पूजन गर्दछन् ती जन अवश्य पनि मुक्त हुन्छन्। जो जन मौलसरी अशोक कुसुमका फूलहरूले जगतपति भगवान श्री विष्णुको पूजन गर्दछन् ती जनहरू जबसम्म चन्द्रमा र सूर्य रहन्छन् तबसम्म सुख सुरताले रहित भएर रहन्छन्। हे विप्रेन्द्र नारद, जो जन सीता वा राता पहेँला करवीर या कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजन गर्दछन् तिनीहरूका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मन्जरीहरू चढाउँछन् ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फल प्राप्त गर्दछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँदछन् उस मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल आनन्दसित प्राप्त गर्दछन्। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू समीका पातहरूले पूजन गर्दछन् तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात् पार गरे भनेर जान्दा हुन्छ। जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटमा फुलेका चाँपका फूलहरूले भगवान विष्णुलाई पुज्दछन् ती मनुष्यहरू संसारमा फेरि जन्म लिनुपर्ने हुँदैनन्। हे विप्रार्षि नारद, कुम्भी अर्थात् पाटलाको फूल जो जन जनार्दन भगवानलाई अर्पण छन् हे मुनि, हे नारद, ती जनले 1 पल सुन चढाएको फल अवश्य प्राप्त गर्दछन्। जो जन पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछन् तिनीहरूले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको त्यसको पापकन गरुडध्वज भगवानले खाक पारेर डढाइदिनुहुन्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको तथा गम बास्ना आउने सयपत्रीको फूल भगवानमा चढाएर जो जनले पूजन गर्दछन् तिनीहरू श्वेत द्वीपमा बस्नेछन्। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर अथवा दिनभर पनि पूजन गरेर हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी बग्ने सम्भव हुन्छ भने खलखल बग्ने नदीमा गएर स्नान गर्नु, त्यहाँ खलखल नुहाएर सन्ध्या जप गरेर त्यही गरिने पूजा पाठ आदि प्रातकालीन क्रिया अत्यन्त महान छन्। यदि त्यहाँ गर्न सक्दैनन् भने पनि जहाँ सम्भव हुन्छ नजिकका तलाउहरूमा अथवा आफ्नै गृहमा भए पनि अत्यन्त पवित्र जलले तीर्थको नदीको जल सम्झेर स्नान गर्नु। त्यसरी प्रातकालीन क्रिया गरिसकेर अनि घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजन गर्नु अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु, गरिब दुखीहरूलाई खानाको व्यवस्था गर्नु, भक्तियुक्त चित्तले शिर झुकाएर सबैलाई नमन गर्नु, त्यसै गरी आफ्ना गुरुहरूको, त्यसै गरी आफ्ना सम्माननीय व्यक्तित्वहरूको सम्मान गर्नु, त्यसपछि वस्त्रहरू प्रदान गर्नु, जसका मुखारवृन्दबाट कथा श्रवण गरिन्छ, जसका मुखारवृन्दबाट एकादशीको पूजन गरिन्छ उनीहरूलाई वस्त्र आदि दक्षिणाहरू पनि प्रदान गर्नु अनि उनीहरूलाई प्रसन्न गराएर बिदा दिनु। त्यस्तै हे राजन, राति 1 छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले पनि ब्राह्मणहरूलाई भोजन गराएर गरिब दुखीहरूलाई भोजन गराएर आफ्नो व्रतको परिपूर्ण गर्नु। विधिपूर्वक चतुर्मासभरि व्रत बसेका व्यक्तित्वहरूका लागि पनि नियम कहिन्छ। विशेष गरेर मागेर नखाने व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुन सहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ। चतुर्मासभरि यदि कसैले मांस आदि नखाने व्रत गरेका छन् भने उनीहरूले व्रत समाप्तिमा दक्षिणासहित गाई दान गर्नुपर्दछ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेका छन् उनीहरूले व्रत समाप्तिमा दही र मह दान गर्नुपर्दछ नि। जसले चतुर्मासभरि फल मात्र खाएर व्रत बस्छु भन्ने नियम लिएका छन् हे राजन, उनीहरूले व्रतको समाप्तिमा फलहरूकै दान गर्नुपर्दछ। हे राजन, तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन, जहाँ धान्य दान गर्नु भनिएको छ त्यसको बदलामा मसिना चामल दान गर्नुपर्दछ।
जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमै सुत्ने व्रत लिएका छन् उनीहरूले व्रतको समाप्तिमा डसना तन्ना तकिया खटिया आदि दान गर्नुपर्दछ। हे राजन, चतुर्मासाभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथमा भोजन दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि नबोल्ने व्रत लिएका छन् उनीहरूले व्रत समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्टा दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि घिउ तेल नखाने नियम लिएका छन् उनीहरूले व्रत समाप्तिमा ब्राह्मण दम्पतिलाई प्रशस्त घिउका साथमा भोजन दिनुपर्दछ भनेर भनिएको छ। चतुर्मासाभरि नङ्किस नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणासहित ऐना दान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि पाउमा कुनै पनि प्रकारका जुत्ताहरू लगाउँदिन भन्ने व्रत लिएको छ उसले व्रतको समाप्तिमा एक जोडा पाउधानी दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि दिनौँ विष्णुको मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिराख्ने नियम लिएको छ त्यस व्यक्तिले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाको वा सुनको बत्ती बलिरहेको दियो र त्यो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई अथवा अत्यन्त सम्माननीय व्यक्तिहरूलाई आफ्ना चेलाहरूलाई जुन ज्वाइँ भान्जा आदि रहेका छन् उनीहरूलाई सङ्कल्पपूर्वक दान गर्नुपर्दछ। जो मनुष्य चतुर्मासाभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिएर बसेका छन् उनीहरूले व्रतान्तमा व्रतको पूर्णताका लागि सबै सिँगारिएका र राम्रा राम्रा तथा वस्त्र र सुनका प्रतिमा सहितका अनि सुवासित बास्ना आउने जल भरिएका 8वटा कुम्भ यानकी घडा दान गर्नुपर्दछ। हे राजन, ती कहिएका वस्तुहरूको प्राप्ति नभएमा कही अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै विशेष गरेर भगवानको पूजन गरेर ब्राह्मणहरूलाई भोजन गराएर तिनीहरूबाट भगवानका मन्त्र लिएर भगवानका नाम लिएर ब्राह्मणहरूका मन्त्रले सबै परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्दछ। किनकि त्यस्तो अभावको स्थितिमा भगवानको कृपा र ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनेर भनिएको छ। यस्ता प्रकारले चतुर्मासाभरि जो वस्तु त्यागिएको छ त्यसको समाप्ति गर्ने काम गर्नु। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछन् त्यसै गरी हरिबोधिनी नाम गरेकी भगवान विष्णु उठ्ने ती एकादशीको आचरण गर्दछन् व्रत गर्दछन् ती मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिल्यै नसकिने पुण्य फल प्राप्त गर्दछन्। आखिरमा मृत्युपछि जो तिनैजन सोझै विष्णुको पुर वैकुण्ठमा जान्छन्। हे राजन, जो जन यस प्रकारले अभिज्ञतापूर्वक अर्थात् बीच बीचमा नछोडिकन चतुर्मासाको व्रत समाप्त गर्दछन् तिनीहरू कृत्य अर्थात् कृतार्थ हुन्छन् र फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैनन्, सधैँ विष्णुलोकमै रहन्छन्। हरिप्रबोधिनी अथवा हरिबोधिनी एकादशीको व्रत बस्नाले पनि ती सम्पूर्ण प्रकारका फलहरू प्राप्त हुन्छन्। यी सबै कुरा विधिपूर्वक बताए बमोजिम गर्यो भने व्रत यानि चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि व्रत गलत तरिकाले अर्थात् बेविधिले मनमानासित गर्यो भने त्यो व्रतको फल प्राप्त नहुन पनि सक्दछ। यसरी ब्रह्माजीले नारदजीलाई सुनाएका प्रसङ्गहरू फेरि भगवान श्रीकृष्णले युधिष्ठिरलाई पनि सुनाउँदै जानुहुन्छ। हे राजन, यसरी विधिपूर्वक व्रत बस्नेहरूका सम्पूर्ण प्रकारका पुण्य फलहरू उदय भएर जान्छन्। त्यसै गरी हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो कुरा सोधेका थियौ त्यो कुरा जुन ब्रह्माले नारदलाई बताउनु भएको थियो त्यो कुरा मैले तिमीलाई बेली विस्तारपूर्वक बताइदिएँ। यो मैले तिमीलाई सुनाएको हो। 24 एकादशीको महात्म्य जो जन कार्तिकभरि शुक्ल तथा कृष्ण पक्षमा पाठ गर्दछन् अथवा संयमी अत्यन्त ज्ञानी ब्राह्मणद्वारा श्रवण गर्दछन् भने पनि उनीहरूले 1000 गाईदान गरेको पुण्य फल प्राप्त गर्दछन्। हरिबोधिनी नाम गरेकी एकादशी जुन रहेकी छन् ती सम्पूर्ण प्रकारका पापहरू नष्ट गराउनेवाला, पुण्यको उदय गराउनेवाला र यस संसारमा पनि भुक्ति मुक्ति दिलाउनेवाला छन्। तसर्थ सम्पूर्ण जनहरूले पञ्चपाण्डवहरूले पनि सम्पूर्ण जनहरूले पनि आउने युगसम्म यस समयमा भगवान दामोदरको पूजन गरून्। जसले यो व्रत गर्दछन् उनीहरूका सम्पूर्ण पापहरू नष्ट भएर जानेछन् भने उनीहरू भगवान विष्णुको धाममा प्राप्त हुनेछन्। जय श्री कार्तिक शुक्ल पक्ष एकादशी व्रत कथा, हरिबोधिनी एकादशी व्रत कथा।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यसरी हरिबोधिनी नाम गरेकी एकादशीको व्रतको महिमा यही समापन हुन्छ। दर्शक महानुभावहरू, भगवान लक्ष्मीनारायणको कृपाले गर्दा, हरिबोधिनी एकादशीको कृपाले गर्दा हजुरहरू सम्पूर्णमा सुख शान्ति छाओस्। त्यसै गरी मनोकामनाहरू पूर्ण होस्, पुण्यको उदय होस्, पाप नाश होस्। नमस्कार।